नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल B.a.ll.b कसमा। र आज हामीले युनिट 7 जनरल डिफेन्स अन्तर्गत क्रिमिनल लको युनिट 7.3.2.1.2 को डिफेन्स अफ प्रपर्टीको बारेमा डिस्कस गर्न गएका छौँ। डिफेन्स अफ प्रपर्टीलाई सिम्पली रूपमा बुझ्नुपर्दा कोही पनि मान्छेले आफ्नो प्रपर्टीको डिफेन्समा यदि कसैलाई हार्म गर्छ, कसैलाई गाली बेइज्जती गर्छ या मार्छ नै भने पनि त्यो भनेको चाहिँ डिफेन्स अफ प्रपर्टी अन्तर्गत आउँछ भनेर यसलाई सिम्पली बुझ्न सकिन्छ। अब जेरेमी बेन्थमले चाहिँ भ्युज प्रपर्टी एज द ड्राइभिङ फोर्स टु इनेबल इन्डिभिजुअल्स टु इन्हान्स देयर युटिलिटिज थ्रु स्टेबल इन्भेस्टमेन्ट एन्ड ट्रेड। अब जेरेमी बेन्थमले के भन्नुहुन्छ भन्दाखेरि यो जुन प्रपर्टी छ यो प्रपर्टीको युज गरेर यो भनेको चाहिँ के हो भन्दाखेरि मान्छेहरूले स्टेबल इन्भेस्टमेन्ट र अनि ट्रेड गरेर प्रपर्टी अर्न गर्छन् र यो प्रपर्टी भनेको एउटा ड्राइभिङ फोर्स हो जसले गर्दाखेरि हामीहरूले कुनै पनि काम गर्न मद्दत गर्छ हैन। हामीहरूले केही पनि काम किन गर्छौँ भन्दाखेरि प्रपर्टीको लागि गर्छौँ। फर इक्जाम्पल जस्तै अब हामीहरूले पढ्यौँ हैन, अब पढेर हामीहरू लयर पेसामा जान्छौँ। किन जान्छौँ भन्दाखेरि केही अर्न गर्नको लागि हैन, मनीलाई पनि हामीहरूले प्रपर्टीको रूपमा लिन सकिन्छ हैन। अब त्यस्तै गरी अब कुनै एउटा अब किसान मान्छेले पनि किन उब्जाउ गर्छन् भन्दाखेरि त्यही प्रपर्टीको लागि हैन। त्यसरी सबै मान्छेहरूलाई चाहिँ यो प्रपर्टी भनेको के भन्दा एउटा ड्राइभिङ फोर्स हो जसले गर्दाखेरि हामीहरूले कुनै पनि काम गर्न हामीहरूलाई यसले के गर्छ भन्दाखेरि तान्छ भनेर भन्न सक्छौँ है। अब अर्को भनेको सोसियल कन्ट्र्याक्ट थ्योरी यसमा एकदमै रिलिभेन्ट हुन्छ, जसको अब हब्स, लक र रुसोलाई भुल्नु हुँदैन है। सोसियल कन्ट्र्याक्ट थ्योरी कसले गरेका थिए भने अब सोसियल कन्ट्र्याक्ट थ्योरीले के भन्छ भन्दा हामीले पहिला सेकेन्ड सेमिस्टरको पोलिटिकल साइन्समा पनि पढेका थियौँ हैन। सोसियल कन्ट्र्याक्ट थ्योरीले के भन्छ भन्दाखेरि एउटा स्टेट र हामीहरू बिचमा एउटा कन्ट्र्याक्ट हुन्छ हैन, र त्यो कन्ट्र्याक्टले गर्दाखेरि चाहिँ हामीहरूले केही राइट्सहरू स्टेटलाई दिन्छौँ हैन, केही ड्युटिजहरू चाहिँ स्टेटको मतलब स्टेटको लागि गर्छौँ हैन, र स्टेटले पनि हाम्रो लागि केही गर्छ। यो हाम्रो कन्ट्र्याक्ट। जस्तै फर इक्जाम्पल मैले कोही मान्छेसँग घर बेच्ने भनेर कन्ट्र्याक्ट गरेँ भने के हुन्छ भन्दाखेरि मैले उसलाई घर दिन्छु, उसले मलाई पैसा दिन्छ हैन। त्यसै गरी स्टेट र मेरो बिचमा एउटा कन्ट्र्याक्ट छ जसले गर्दाखेरि चाहिँ स्टेटले मलाई राइट टु लिभ विथ डिग्निटी भन्ने फन्डामेन्टल राइट दिन्छ हैन। अनि मैले चाहिँ अब आफूले अब जस्तै ट्याक्सेसहरू तिर्छु बेला बेलामा, अनि स्टेटलाई छल्दिनँ, अनि क्राइम गर्दिनँ हैन। हो यसरी चाहिँ हामीहरू दुईजना बिचमा एउटा कन्ट्र्याक्ट हुन्छ भन्ने यो सोसियल कन्ट्र्याक्ट थ्योरीले भन्छ। र सोसियल कन्ट्र्याक्ट थ्योरी डिफेन्स अफ प्रपर्टीमा कसरी रिलेभेन्ट छ भन्दाखेरि सोसियल कन्ट्र्याक्ट थ्योरीले के भन्छ भन्दा हामीले जसरी आफ्नो ड्युटिजहरू गर्छौँ त्यसरी नै स्टेटको के हुन्छ ड्युटी भन्दाखेरि हाम्रो अधिकारहरू प्रोटेक्ट गरिदिने स्टेटको ड्युटी हुन्छ है। जस्तै हाम्रो प्रपर्टीको रक्षा गर्ने, हाम्रो लाइफको रक्षा गर्ने भनेको स्टेटको ड्युटी हो है। त्यसैले डिफेन्स अफ प्रपर्टी भनेको हामीहरूले दिनुपर्छ, किन भन्दाखेरि स्टेटको ड्युटी हो हैन। र स्टेट सधैँभरि त हाम्रो प्रपर्टीको रक्षाको लागि नहुन सक्छ नि त, भने त्यो कन्डिसनमा हामीहरूले आफ्नो प्रपर्टीको रक्षा आफैले गर्नुपर्छ। प्रपर्टी राइट इज इनहेरेन्ट राइट अफ पिपल एन्ड दे हेभ द ग्राउन्ड अफ प्राइभेट डिफेन्स टु प्रोटेक्ट देयर प्रपर्टी, पब्लिक अर प्राइभेट। चाहे पब्लिक प्रपर्टी होस् या प्राइभेट प्रपर्टी। प्रपर्टी भनेको कस्तो राइट हो भन्दाखेरि इनहेरेन्ट राइट हो। यो भनेको कसैले पनि खोज्न नसक्ने राइट हो र हामीहरूसँग चाहिँ यो प्रपर्टीको रक्षाको लागि प्राइभेट डिफेन्स हुन्छ। इफ देयर इज एक्ट कन्डक्टेड बाई द पर्सन for the protection of property in that condition a person can get ground for the justifiable defense। यदि मैले प्रपर्टीको प्रोटेक्सनको लागि केही एक्ट सिरियस गर्छु हैन, केही काम गर्छु, केही कन्डक्ट गर्छु भने मैले जस्टिफाइबल डिफेन्स पाउँछु भन्ने हो। अब अगाडि बढौँ। अब यो डिफेन्स अफ प्रपर्टीमा चाहिँ हामीहरूले अब पहिला एउटा के पनि पढेको थियौँ भन्दाखेरि मान्छेहरूले आफ्नो बरु बुबाको मृत्यु भुल्न सक्छन् हैन, तर कोही पनि मान्छेले के भुल्दैनन् रे भन्दाखेरि यदि स्टेटले उनीहरूको प्रपर्टी लग्यो, खोस्यो भने चाहिँ त्यो भुल्न सक्दैनन् रे भनेर एकजना कसको कोट थियो हैन। मैले नाम ठ्याक्क भुलेँ है, नाम सम्झ्यो भने कमेन्टमा म लेखिदिन्छु, नभए तपाईँहरूले पनि थाहा छ भने भन्नु होला हैन। अब अर्को चाहिँ के छ भन्दाखेरि त्यसैले पनि हामीले अब प्रपर्टीको डिफेन्स भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। डिफेन्स अफ प्रपर्टी इज अ जस्टिफाइबल डिफेन्स बाई द डिफेन्डेन्ट द्याट सियर ही सुड नट होल्ड लायबल बिकज द एक्सन वाज टेकन इन द डिफेन्स अफ डिफेन्डेन्ट्स प्रिमाइसेस अर पर्सनल प्रपर्टी। मैले आफ्नो पर्सनल प्रपर्टीको रक्षाको लागि के गर्छु भने म लायबल हुनु हुँदैन भन्ने हो। दिस डिफेन्स इज अभाइलेबल इफ ओन हार्म्स अर थ्रेटन्स अदर्स व्हाइन डिफेन्डिङ ओन्स प्रपर्टी। जस्तै मैले आफ्नो प्रपर्टीको डिफेन्ड गर्दा कसैलाई हार्म गर्छु हैन, कसैलाई घच्चाघुच्ची गर्छु या हान्छु वा के गर्छु भन्दाखेरि डराउन दिन्छु भने त्यति बेला चाहिँ यो डिफेन्स अफ प्रपर्टीको यो जस्टिफाइबल डिफेन्स भनेर हामीले अधिकार पाउँछौँ। नेप्लेज लिगल प्रोभिजन हेरौँ। डिफेन्स अफ पर्सनल प्रपर्टी अन्डर 7(2) अफ होमिसाइड इज अभाइलेबल only from stealing, not from any other types of destruction of property। यदि कसैले कसैलाई मार्छ हैन भने लर्ने चाहिँ होमिसाइड भनेको के भन्दाखेरि मान्छेले गर्ने हत्या हैन। यो भनेको होमिरा अनि सिडोबाट आएको हामीले भनेर पहिला पनि पढेको थियौँ हैन। र मैले यदि कसैलाई हत्या गर्छु भने त्यो मान्छेले चाहिँ मेरो प्रपर्टी स्टिल गरेको हुनुपर्छ। अरू टाइप अफ डिस्ट्रक्सनलाई मतलब अरू टाइप अफ डिस्ट्रक्सन गर्न लागेको छ भने त्यसमा मैले के पाउँदिनँ भन्दाखेरि मैले चाहिँ त्यसमा
यो होमिसाइड गर्न पाउँदैन। तर पब्लिक प्रपर्टीलाई यदि कसैले डिस्ट्रक्सन गर्न लागेको छ भने त्यसमा चाहिँ होमिसाइड पाइन्छ है। डिफेन्स अफ पब्लिक प्रपर्टी अन्डर 7(3) अफ होमिसाइड इज अभाइलेबल टु द पर्सन हु इज अन द ड्युटी टु प्रोटेक्ट फ्रम एनी टाइप अफ डिस्ट्रक्सन। फर इक्जाम्पल म चाहिँ के छु भन्दाखेरि फरेस्टको कुनै एउटा फरेस्टमा अब काम गर्दैछु होइन, अनि कसैले त्यो जङ्गलमा आगो लागि गर्न थाल्यो होइन भने त्यो डिस्ट्रक्सनबाट चाहिँ मलाई बचाउने अधिकार हुन्छ होइन। जस्तै कुनै एउटा ब्याङ्कको इक्जाम्पल लिउँ, ब्याङ्कमा कसैले यदि तपाईँले फिल्ममा पनि देख्नुभएको होला होइन, ठ्याक्क ब्याङ्कमा अब मनी हेस्ट कतिजनाले हेर्नुभयो, अनि मान्छेहरूले ठ्याक्क त्यो ब्याङ्कमा के गर्न लान्छन् भन्दा त्यो मनी हेस्टबाट अब त्यहाँ चोरी गर्न लागेको हुन्छन् होइन। अनि त्यो चोरी गर्न लागेको बेलामा धेरै आर्मीहरूले त्यो मनी हेस्टका क्रिमिनलहरूलाई हानेका हुन्छन् नि त होइन। हो त्यसैले यदि कसैले त्यस्तो खालको डिस्ट्रक्सन गर्न लागेको छ भने चाहिँ त्यो पब्लिक प्रपर्टीलाई बचाउनका लागि होमिसाइड पनि गर्न सकिन्छ भन्ने यो हाम्रो मूलिक ऐन 2020 मा छ होइन। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि डिफेन्स अफ प्राइभेट प्रपर्टी नम्बर 7 को 2 अफ होमिसाइडमा फेरि के भनेको छ भन्दाखेरि हेर्नुहोस् है, एक्सेप्ट इन द केस अफ थेफ्ट अफ फुड भेजिटेबल्स अर फ्रुट्स फ्रम द फिल्ड अर गार्डन। फुड होइन भेजिटेबल या फ्रुट बाहेक इफ समवन इज लर्किङ स्निकिङ, यो भनेको चाहिँ कोही लुक्दै टु स्टिल अर इङ्गेजिङ इन थेफ्ट बाई इन्टरिङ इन्टु अ बिल्डिङ थ्रु अ रेगुलर अर इरेगुलर वे अर। ल हेर्नुहोस् है, अब कोही मान्छे चाहिँ के गरेछ भन्दाखेरि फुड अनि यो गार्डनका फ्लावर वा भनौँ न फ्रुट्स वा भेजिटेबलको केसमा चाहिँ डिफेन्स अफ प्रपर्टी युज हुँदैन है। र यदि कसैले के गर्दैछ भन्दाखेरि लुकेर होइन, मतलब डिफेन्स अफ प्रपर्टी त युज हुने भयो तर मार्न चाहिँ पाउने भएन क्या। अनि यदि कसैले लुक्दै होइन के गर्न लाग्छ भन्दाखेरि चोर्न थालेको छ थ्रु रेगुलर अर इरेगुलर वे। अब रेगुलर वे भनेको कस्तो भन्दाखेरि यदि कोही ढोकाबाट सिधै छिरेको छ भने त्यो रेगुलर वे भयो, यदि कोही झ्यालबाट छिरेको छ या सुरुङ खनेर या हुन्छ नि त्यो के भन्छ त्यो सिडी हालेर त्यसरी गएको छ भने त्यो भनेको इरेगुलर वे भएन। यसरी कोही छिर्दैछ या डिगिङ अ टनल टु स्टिल एन्ड सफिसियन्ट हेल्प इज नट अभाइलेबल टु क्याच द थिफ। र त्यो चोरलाई समाउने कुनै सफिसियन्ट हेल्प पनि छैन है, पुलिसहरू पनि छैनन्, अरू कोही मान्छे पनि छैनन्। वाइल मेकिङ फुल एफर्ट फर इट एन्ड इट इज नट पोसिबल टु सेभ द प्रपर्टी, र प्रपर्टी बचाउनु सम्भव छैन। एन्ड इन सच अ केस द अनर अफ द प्रपर्टी टेक्स एन एक्सन इन द मिन टाइम इन द प्रिपरेटरी डायस इन द कोर्स अफ सच एक्सन। अब के भयो भन्दाखेरि कुनै एउटा चोर आयो अनि तपाईँको घरमा चाहिँ ताला फुटाएर अनि गहनाहरू चोरेर लैजान लाग्यो। अब तपाईँहरूले बचाउने केही कन्डिसन पनि छैन होइन। अनि अब के गर्नुहुन्छ भन्दाखेरि तपाईँले त्यो प्रपर्टीको डिफेन्सको लागि त्यो मतलब चोरलाई के गर्नुहुन्छ भन्दा पछाडिबाट ड्याङ्ग एउटा रडले हानिदिनुहुन्छ र त्यो चोरको डेथ हुन्छ भने त्यहाँ चाहिँ डिफेन्स अफ प्रपर्टी आउँछ भन्ने छ। अब सेल्फ डिफेन्स एन्ड डिफेन्स अफ गभर्मेन्ट प्रपर्टी। अब गभर्मेन्ट प्रपर्टीको बारेमा हेरौँ है। 7(3) अफ होमिसाइडमा छ यो, वेयर अ पर्सन प्रोभाइडिङ सेक्युरिटी टु द गभर्मेन्ट ट्रेजरी भनेको चाहिँ तपाईँलाई थाहा छ होइन, त्यो के भन्छ त्यसलाई धन के मतलब त्यो गभर्मेन्टको धन होइन। अर डकुमेन्ट्स अर प्रिजनर्स अर डिटेनिज भनेको त्यही है प्रिजनर जस्तै त्यो जसलाई डिटेन गरेर राखेको हुन्छ होइन। हामीले त्यो राइट अगेन्स्ट प्राइभेट डिटेन्सन भनेर त्यो फन्डामेन्टल राइटमा पढेको थियो नि होइन, त्यही डिटेन्सन है। डिटेनी इन द गभर्मेन्ट अफिस कस्टडी हाउस अर जेल अर प्रिजन इज पर्फर्मिङ हिज अर हर ड्युटी होइन। एन्ड समन विथ द इन्टेन्सन टु अब्स्ट्रक्ट अर यस हेर्नुहोस् है, यहाँ चाहिँ के गर्छ भन्दाखेरि कोही गभर्मेन्ट अफिसरहरूले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो सिक्युरिटी प्रोभाइड गर्दैछ होइन प्रिजनरहरूलाई या डकुमेन्टहरूलाई या गभर्मेन्ट अफिसलाई या कुनै घरलाई या जेललाई कोही गभर्मेन्ट अफिसरले या कोही पर्सनले चाहिँ सिक्युरिटी प्रोभाइड गर्दैछ होइन। र त्यही बेलामा त्यो जुन ठाउँ छ होइन त्यो प्लेस छ, त्यो प्लेसलाई चाहिँ अब्स्ट्रक्ट अर ड्यामेज अर स्टिल अर फ्ली अर कज टु फ्ली अट्याक्स अर फोर्सेस अर कम्पेल्स टु एनिथिङ अगेन्स्ट द अर्डर विथ अर विदाउट युजिङ एनी वेपन टु द सिक्युरिटी पर्सन हेर्नुहोस् है। र त्यो प्रपर्टीलाई ड्यामेज गर्न वा चोर्न होइन वा त्यो लगेर भाग्नको लागि यदि कसैले केही गर्छ अर्डरको अगेन्स्टमा भनेको कानुनको अगेन्स्टमा कसैले केही गर्छ चाहे वेपन युज गरेर होस् या युज नगरिकन होस् भने होइन सिक्युरिटीको पर्सन मतलब सिक्युरिटी पर्सनको अगेन्स्टमा त्यस्तो केही काम गर्छ भने इन सच केस इफ द सिक्युरिटी पर्सन रियाक्ट्स इन द मिन टाइम टु सेभ हिज अर हर लाइफ अर गभर्मेन्ट प्रपर्टी इन हिज अर हर कस्टडी एन्ड सच पर्पेट्रेटर डाइज एज अ रिजल्ट अफ द्याट एक्सन। यदि त्यो सिक्युरिटी पर्सनले के गर्छ भन्दाखेरि आफ्नो लाइफ बचाउनको लागि वा गभर्मेन्ट प्रपर्टी बचाउनको लागि केही एक्सन लिन्छ र त्यो मान्छे मर्छ होइन भने त्यति बेला चाहिँ सेल्फ डिफेन्स युज हुन्छ। अर्को छ सेक्सन 24 मुलुकी क्रिमिनल कोड 2074 मेरो एक्ट डन फर प्राइभेट डिफेन्स नट कन्सिडर टु बी एन अफेन्स।
अब यदि प्राइभेट डिफेन्सको लागि गरेको काम चाहिँ कसुर नहुने भनेको छ, यो हामीले पहिला पनि पढेको थियौँ होइन। एनी एक्ट लाने चाहिँ तल भन्यो एकमा के भन्यो भन्दाखेरि तल भनेका कुराहरू चाहिँ अफेन्स हुँदैन भन्यो होइन। अनि 2 नम्बरमा चाहिँ कसैले आफ्नो ज्यानको होइन लाइफको र प्रपर्टीको डिफेन्सको लागि केही गर्छ, इलिगल हार्मको मतलब इलिगल हार्मबाट बचाउनको लागि केही गर्छ भने उसलाई के हुन्छ भन्दाखेरि प्राइभेट डिफेन्स मानिन्छ होइन, उसले प्राइभेट डिफेन्समा लिएको भनेर मानिन्छ। र अर्को भनेको 3rd नम्बरमा के छ भन्दाखेरि यो कति बेला एक्सर्साइज हुन्छ भन्दाखेरि त्यति बेला जब there is a reasonable apprehension or reasonable cause to believe that the body, life or property of his or her own or of any other person cannot be defended भनेर चाहिँ कति बेला युज गर्न मिल्छ भन्दाखेरि जब चाहिँ त्यो इलिगल हार्मबाट आफ्नो प्रपर्टी, लाइफ वा बडी चाहिँ बचाउन मिल्दैन होइन। यदि कुनै एक्सन इमिडिएटली लिएन भने, यदि प्रपर्टी, लाइफ वा बडी बचाउन मिल्दैन भने त्यति बेला चाहिँ प्राइभेट डिफेन्स युज गर्न सकिन्छ। र अब केही केसलाई हेरौँ। एचएमजे भर्सेस धुन्देराज 2032 को केसमा होमिसाइड एन्ड रबरी लाभदेव 2035 पेज नम्बर 246 को केसमा चाहिँ डिफेन्स अफ प्रोपर्टी एबल बिकज देयर वाज इमिनेन्ट डेन्जर अफ लाइफ एन्ड प्रोपर्टी अफ द अकास्ड बाई रबर्स। अब के हुन्छ भन्दाखेरि यो जुन एकज हुन्छ त्यो एकजलाई चाहिँ अब रबर्सहरूले इमिनेन्ट डेन्जर अफ लाइफ एन्ड प्रपर्टी देखाएका हुन्छन्, त्यसैले त्यहाँ डिफेन्स अफ प्रपर्टी पाउँछ। तर तल्लो जुन केस हुन्छ वीर बहादुर भर्सेस कृष्णमाया तामाङ्गी एटल एनकेपी 2019 मा, यसमा के हुन्छ भन्दाखेरि जुन इन्ट्रोड्युर छ त्यो इन्ट्रोड्युरको अगेन्स्टमा होइन एउटा फरेस्टमा चाहिँ एउटा इन्ट्रोड्युर आएको हुन्छ होइन। मतलब त्यो अघि मैले भने नि होइन, जस्तै अब जङ्गलमा आगो लगाउन आउने जस्तै कि एउटा फरेस्टमा एकजना मान्छे आएको हुन्छ र उसको अगेन्स्टमा एक्सेसिभ फोर्स युज भयो भनेर सेल्फ डिफेन्स रिजेक्टेड गरिएको हुन्छ। अघि मैले भनेको थिएँ नि होइन, हिजो पनि भनेको थिएँ जति फोर्स युज गरेको छ त्यति फोर्समा मात्र हामीहरूले सेल्फ डिफेन्स पाइन्छ भनेर भनेको थिएँ होइन। यसमा चाहिँ बढी भएको भएर उसले डिफेन्स अफ प्रपर्टी पाउँदैन। र यो जुन डिफेन्स अफ च्यास्टिटी छ यो भनेको हामीले भोलि डिस्कस गर्छौँ। आज भिडियो अलिकति लामो नै भयो। आशा छ तपाईँले भिडियो मन पर्यो। यदि केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेटौँला। तपाईँसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।